हेलो एभ्रिवान, मैराज फराजुली सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै आज हामी यो भिडियोमा कम्पलसरी म्याथमेटिक्सको ल अफ इन्डिसेस हेर्न गइरहेको छौं र यो लेक्चर 1 मा हामी आज ल अफ इन्डिसेसबाट र्यापिड क्वेशन आन्सर डिस्कसन र केही पास्ट इयर क्वेशन्सको सोलुसन हेर्न गइरहेको छौं। र मैले भनिहाले आज हाम्रो लेक्चर 1 हुन गइरहेको छ र लेक्चर 1 मा हामी 6 वटा लहरु, यसको स्टेटमेन्ट र यसको मिनिङ के हो, एक्सप्लेनेसन के हो र कुन कन्डिसनमा कस्तो फर्मुला कसरी लगाइन्छ त्यो कुराहरु आज हेर्न गइरहेको छौं। र मैले कम्पलसरी म्याथ, अप्सनल म्याथ, साइन्सको धेरै भिडियोजहरु अगाडि पनि रिलिज गरिसकेको छु। त्यो सबको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, अथवा युट्युब को सर्च बटनमा गएर यु क्यान सर्च इराज परजुली सी म्याथ, इराज परजुली अप्सनल म्याथ, इराज परजुली साइन्स, यसरी सर्च गर्यो भने सजिलो गरी भेटाइन्छ। ठीक छ है। अब थोरै आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउ र यहाँ लेजर शार्प फोकस दिइहाल। हामी लाइफ लङ कन्सेप्ट लिनतर्फ अगाडि बढिहालौं। म अब थोरै यहाँ सरसफाई अभियानमा जान्छु र आज हामी 6 वटा लजहरु हेर्छौं र हिसाब किताब हामी लेक्चर 2 बाट सुरु गरिहाल्छौं। मतलब आजको लेक्चर हाम्रो सर्ट एन्ड स्वीट हुन गइरहेको छ है। अब थोरै म यहाँ सरसफाई अभियानमा लागिहाले र फटाफट लोगो कुरा गरौँला। र फेरि विद्यार्थीलाई यो लाग्ला कि सर फर्स्टबाट हिसाब गराए भइहाल्थ्यो, यो जाबो ल किन पढ्ने? ध्यान देऊ र ठुलो ठुलो क्वेशनमा प्रब्लम आउनुको कारण भनेकै राम्ररी ल नबुझेर हो। तर ल राम्ररी बुझेपछि अवश्य आउन पछि फ्युचरमा हेल्प हुने वाला छ है। अब फर्स्टमा ध्यान दियो, हाम्रो टपिकको नाम के हो रे? ल अफ इन्डिसेस। ध्यान दियो त के हो रे? ल अफ इन्डिसेस, INDICES। पहिला फर्स्टमा यो ध्यान दियो कि इन्डिसेस भने के हो। ध्यान दिनु, यो त प्लुरल वर्ड हो, बहुवचन। यसको एक वचन हुन्छ इन्डेक्स। ध्यान दियो के हुन्छ? इन्डेक्स। इन्डेक्स भनेको पावर हो। के हो त ल? पावर हो। साइन्स वाला, फिजिक्स वाला पावर होइन, म्याथ वाला पावर, अल्जेब्रा वाला पावर। र यसको अर्को नाम हुन्छ एक्सपोनेन्ट। यसलाई अर्को हामी के पनि भन्छौं रे? एक्सपोनेन्ट पनि भन्छौं। सामान्य कुरा छ, एकदमै ध्यान दिउ, याद गर। ओपल हामीले बाल्यकालमा पढेर आएको छ है। इक्जाम्पल यहाँ दिउँ, जस्तै 3a को पावर, ल सपोज x लेख्यो ल भन मलाई। अब यसमा 3 लाई हामी के भन्छौं? कोफिसिएन्ट। a लाई हामी के भन्छौं भने बेस भन्छौं र x लाई हामी के भन्छौं? पावर भन्छौं, इन्डेक्स भन्छौं, एक्सपोनेन्ट भन्छौं। यही हो, यसकै ल त भन्न खोजे आउने। यसलाई हामीले ल अफ पावर्स पनि भन्न मिल्यो, ल अफ एक्सपोनेन्ट्स पनि भन्न मिल्यो, ल अफ इन्डिसेस पनि भन्न मिल्यो। फर्स्टमा त टपिक ध्यान देऊ, हिसाब मात्र मिलाएर भएन। पहिला यो बुझ्नु पर्यो कि पढ्न के खोजे हो भन्दियो त ल। हामीले पावरको ल हेर्न खोजेको, यसलाई हामी के पनि भन्छौं रे? एक्सपोनेन्ट पनि भन्छौं। एकदमै ध्यान देऊ। ठीक छ है। इन्डेक्सेस होइन कि इन्डिसेस हुन्छ। लाइकवाइज म्याट्रिक्सको प्लुरल के हुन्छ? म्याट्रिसेस। त्यस्तै खालको कुरा हो यो। फर्स्टमा अलिकति भोक्याबुलरीमा ध्यान देऊ है। अब यो सामान्य कुरा बुझिहालिन्छ, एकदम ध्यान देऊ। अब फर्स्टमा 6 वटा लज मध्येको फर्स्ट ललाई भन्छौं हामी प्रोडक्ट ल भन्छौं। के भन्छौं त? प्रोडक्ट ल। लेखा मजाले नोट बनाऊ, प्रोडक्ट ल भन्छौं। पहिलो सुरुमा सट्टर सानो इक्जाम्पल हेर, त्यसपछि स्टेटमेन्ट लेख्दिउ। ला स्टेटमेन्ट भनेको मिनिङ भन्न खोजे हो। जस्तै यहाँ ध्यान दिउ, हेर त सपोज a को पावर x इन्टु a को पावर y गर्छौं भने के हुन्छ रे? a को पावर x प्लस y हुन्छ भनेर भन्छ। यसलाई हामी के भन्छौं? प्रोडक्ट ल। मतलब के बुझिन्छ? यदि दुईटा क्वान्टिटी मल्टिप्लाई गर्दैछ, ध्यान दिउ के गर्दैछ? ध्यान दिउ, मल्टिप्लाई गर्दैछौं हामी। ठीक छ। र बेस सेम छ भने पावर जोडिन्छ। यसलाई के भन्छौं भने हामी प्रोडक्ट ल। भन्नुस् प्रोडक्ट कहाँबाट आयो? यहाँबाट आयो अरे। यहाँ मल्टिप्लाई गरे भएर यसको नाममा यहाँ प्रोडक्ट ल भएको। ध्यान दियो है। फेरि विद्यार्थीले प्लसमा यो लगाउला नि, यो मल्टिप्लाईमा मात्रै मिल्ने हो। बुझिन्छ? साह्रै सामान्य कुरा छ हो। भनेपछि यसको थोरै अब स्टेटमेन्ट लेख्न चाहन्छौ भने एकैछिनको थोरै यहाँ हल्का फोर भएको छ हो। यो अलि काचा कुचो कुरा मेट्दिहालौं। यी एक्स्ट्रा कुराहरु भए है। यसरी लेखिन्छ हेर है। ध्यान दिउ त ल। 2 or लेखा more than 2. ध्यान दिउ त, 2 or more than 2 quantities having same base if multiplied the powers are or the indices are के हुन्छ भने added. एकदमै ध्यान दिउ, एकदम ध्यान दिउ। के भन्छ? दुईटा अथवा दुईटा भन्दा धेरै क्वान्टिटिजको जसको बेस चाहिँ सेम छ। ध्यान दिउ, बेस सेम छ, बेस सेम हुनै पर्छ।
र यसलाई हामीले मल्टिप्लाई गर्छौं भने ध्यान दियो मल्टिप्लाइड, त्यही भएर त प्रोडक्ट ल हो। यो गरिन्छ भने के भन्दै होला, इन्डिसेसहरु एड हुन्छ, पावरहरु एड हुन्छ। अब कहाँबाट आयो कसरी आयो म डिटेलमा बुझाउँथे, तर मैले भनिहाले हाम्रो र्यापिड हो, यो रिभिजन जस्तो हो। फर्स्ट टाइम जसले ल अफ इन्डिसेस पढ्दैछ उलाई यो हुन्न नि फेरि ध्यान दिऊ, पढिसके मान्छेलाई रिभिजन गर्ने शैली बनाएको हो, र्यापिड रिभिजन है। तर हल्का एकदम ध्यान दियो, सजिलो छ, एकदम इजी छ। जस्तै अर्को सानो एक्जाम्पल हेर्नु त, लाइक 2 को पावर x इन्टु 2 को पावर y इन्टु 2 को पावर a माइनस b। यस्तो छ भने अब के हुन्छ भन्देऊ, 2 और मोर मिल्छ भने यहाँ छ सिंगै 2 लेख्ने, यहाँ के छ x जोड्ने y, यो जोड्ने के हुन्छ अब a माइनस b, सबै इन्डिसेस जोडेन, यसलाई भन्छौं हामी प्रोडक्ट ल। के भन्छ त ल, प्रोडक्ट ल, बुझिन्छ। स्टेटमेन्ट यो भन्न खोज्या हो, ध्यान दियो, मिलाएर अंग्रेजी लेखे हुन्छ, ल्याङ्ग्वेज एउटै हुनुपर्छ जरुरी छैन, बुझिन्छ। सारै सिम्पल। दिस इज आवर फर्स्ट ल नोन एज प्रोडक्ट ल। एकछिन लास्ट दोहोऱ्याउ ल, लास्ट चोटी जिन्दगीमा कहिले पनि नबिर्सिने गरी लाइफमा पर्मानेन्टली याद हुने गरी दिमागमा ट्याटु हान्दियो ल। के भन्छ रे, यदि 2 अथवा 2 भन्दा धेरै क्वान्टिटीको बेस सेम छ र भइरहेछ मल्टिप्लिकेसन भने पावर माथि माथि जोडिन्छ, इन्डिसेस जोडिन्छ, एक्सपोनेन्ट जोडिन्छ भनेको है। सारै सिम्पल, यो जति सिम्पल केही छ त जिन्दगीमा केही पनि छैन है। थोरै म यहाँ सरसफाइमा लागिहाल्छु, नोट बनाउने मजाले स्क्रिनशटमा काम नचलाऊ है। अब हामी सेकेन्ड लमा गइहालौँ, धेरै टाइम छैन, यो बच्चाको कुरा हो, सानै सानै क्लासमा पढ्या हो, बिर्सिया छ भने अलिकति रिभिजन गराउनु खोजेको है। याद छ भने खुरखुर हो, लेक्चर नम्बर 2 देखि हेरे पनि हुन्छ है। अब 2 मा जाउँ, हेडिङ नम्बर 2 मा के छ, अब यसपछि आउँछ कोसेन्ट ल। के हुन्छ ल, कोसेन्ट QUOTIENT, कोसेन्ट ल अफ इन्डिसेस। यो दोस्रो नम्बरको ल। अब ध्यान दियो, कोसेन्ट भने के हो, डिभाइडसँग रिलेटेड कुरा हो। याद हो त, हामीले पोलिनोमियलमा नि पढाएको छ है। अब ध्यान दिएर सुन्दियो, कोसेन्ट लले के भन्छ, अघिको कुरा अब डिभाइडमा, लाइक पहिले सानो स्याम्पल हेर, a को पावर x डिभाइड बाइ a को पावर y, यो छ भने के हुन्छ, अब यस्तो हुन्छ रे, a को पावर x माइनस y भइहाल्छ, घट्छ। डिभाइड छ भने पावर के हुन्छ, अब घटिहाल्छ, बुझिन्छ। र डिभिजन भनेको नर्मल्ली दुईटा क्वान्टिटी बीचमा हेरिन्छ, तर यहाँ 2 क्वान्टिटीज लेखे हुन्छ र, ठीक छ है। अब यहाँ लेख्नु मजाले, स्टेटमेन्टमा लेख, स्टेटमेन्टमा लेखिहाल के लेखिन्छ भन्नु त ल, इफ 2 क्वान्टिटीज having same base, right, base are divided, then the powers, यसको नाम के हुन्छ रे, इन्डिसेस, आर के हुन्छ, सबट्र्याक्टेड। सारै बच्चावाला ल छ, बेसिक ल छ, एकदमै इजी। अब सानो एक्जाम्पल अर्को हेर त, लाइक अब 5 को पावर a स्क्वायर माइनस b स्क्वायर, अब डिभाइड बाइ 5 को पावर a माइनस b, ल यस्तो आएछ। अब के गर्ने भन्दियो त ल, यस्तो गर्ने हेर, 5 को पावर a स्क्वायर माइनस b स्क्वायर। अब ध्यान दियो, सबट्र्याक्ट गर्ने हो, बट तर लेकिन किन्तु परन्तु हामीले भनेको थियो अस्ति पनि कि माइनस पछि जहिले पनि राइट साइडमा ब्र्याकेट कम्पलसरी हुन्छ है, सारै सामान्य कुरा। अब a माइनस b, ध्यान दियो, एकदम ध्यान दियो, सबट्र्याक्सन हुँदैछ भने राइट साइडमा ब्र्याकेट राख्न नबिर्स। एडिसनमा केही गाह्रो थिएन, बट सबट्र्याक्सनमा चाहिँ फेरि ब्र्याकेट छुट्नु हुन्न, सारै सिम्पल है, एकदमै इजी छ। मल्टिप्लाई भए फटाफट जोड्ने हो, जोड्दाखेरि ब्र्याकेट राख्न त्यति आवश्यक छैन, बट डिभाइड भइरहेछ भने यसरी सबट्र्याक्सन गरिन्छ, सारै सिम्पल कुरा छ। अब कहाँबाट आयो कसरी आयो हामी पछि डिटेलमा हेरौँला, अहिले म र्यापिड गर्दैछु है। र सामान्य कुरा हो, पहिले पनि पक्कै हेरेछ, इट इज जस्ट रिभिजन है। अब यहाँ थोरै कहाँ समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ। अब यसलाई के भनिन्छ भन्दा त ल, कोसेन्ट ल भनिन्छ। दोस्रो नम्बरको ल सकियो, 6वटामा 2टा भइसक्यो, अब 4वटा बाँकी है। अब ध्यान दियो, अब झन् सजिलो छ, अब एकदम रोमान्टिक वाला ल छ, यसलाई भन्छौँ हामी के भन्छौँ त ल, पावर ल। ध्यान दियो, पावर ल, पावरको पावर मल्टिप्लाई हुन्छ, सारै सामान्य कुरा है। ल 3 मा लेखिदियो त ल, 3 मा लेखौँ पावर ल, पावर ल भनेर लेख, के ल भन्दियो त ल, पावर ल, एकदम सिम्पल छ। यहाँ एक्जाम्पल जस्तै a को पावर x छ अनि पावर चाहिँ y छ, के हुन्छ अब a को पावर x इन्टु y, ध्यान दियो मल्टिप्लाई हो, केही पनि छैन भने बिचमा सिम्बल के छ, मल्टिप्लाई। अल्जेब्राले यसरी काम गर्छ है, यो सामान्य एउटा स्याम्पल भइहाल्यो। यहाँ एकचोटि चट्टै स्टेटमेन्ट लेख्दियो, स्टेटमेन्ट अल्छी नभरिकन नोट बनाउनु पर्छ है, फेरि पछि गाह्रो होला। यसले के भन्छ भन्नु त ल, पावर of power of the indices of indices, or the index of index, exponent of exponent is multiplied, लेख, power of power is multiplied, सारै सिम्पल कुरा। एक्जाम्पल यहाँ 5 को पावर
ए स्क्वायर माइनस बी स्क्वायर पावरमा सबै छ ए स्क्वायर माइनस बी स्क्वायर नै पावरमा छ अनि यसको अझै पावरमा छ र कि ए स्क्वायर प्लस बी स्क्वायर छ ल सपोज यस्तो छ ल पावरको पावर ध्यान दियो त यस्तो 5 को पावर यो रातो भइहाल्यो र यसको पनि पावर त्यो छ अलि सिम्पल खालको देखाइदियो फर एक्जाम्पल यहाँ 2 को पावर 3 छ ल 3 को पावर अझै 4 छ ल यस्तो भन्न खोजे 2 को पावर 3 मतलब 2 into 22 गरेर भने तीनटा छ भनेको अनि यो टोटल फेरि 4 चोटी यसको मतलब के हुन्छ भने त 2 3 into 4 भयो नि त पावर को पावर मल्टिप्लाई हुन्छ यो भन्न खोजे आओ अब यसमा ध्यान दियो त ल अब यही कुरा अलिकति अल्जेब्रामा आइदियो अब यसमा हामी के गर्छौँ न 5 एउटा पावर के हो ए स्क्वायर माइनस बी स्क्वायर मल्टिप्लाई भनेपछि के हुन्छ इन्टु भइहाल्छ अर्को पावर के छ त ल ए स्क्वायर प्लस बी स्क्वायर अब यो अवस्थामा पुगेपछि वी मस्ट युज फर्मुला अफ अल्जेब्रा ए माइनस बी ए प्लस बी जस्तो हो अब के हुन्छ भन्दै त ल थोरै सल्भ गर 5 a4 माइनस b4 बनी हैन यो 5 ध्यान दियो यो के हो यो बेस हो यो सबै पावर हो a4 माइनस b4 बुझिन्छ है मतलब जे कुरा नम्बरमा सामान्य छ अब यसलाई हामी के गर्छौं त ल अल्जेब्रामा कन्भर्ट गर्छौं ठीक छ यो धेरै इजी एक्जाम्पल हो म बिस्तारै बिस्तारै कम्प्लेक्सिटी बढाउँदै लान्छु लेक्चर 2 लेक्चर 3 मा धेरै पावरफुल क्वेशन आउँदै छ दिमागबाट धुवा उडाउने खालको क्वेशन हामी गरौँला है अहिले थोरै बेसिक हामी हेर्दै छौं मतलब तीनटा सकियो भन्दै के हुन्छ रे पावरको पावर मल्टिप्लाई हुन्छ पावर मल्टिप्लाई हुन्छ नि फेरि बेससँग मल्टिप्लाई हैन पावर एक आपसमा मल्टिप्लाई हुन्छ कति बेलामा पावरको पनि पावर भएमा पावर एक आपसमा कति बेला जोडिन्छ भन्दै त ल प्रोडक्ट भएमा मतलब यहाँ तल मल्टिप्लाई बेस मल्टिप्लाई भएमा है र पावर कति बेला घट्छ भन्दै त ल डिभाइड गरेमा तीनटा ल यही हो यति जाबो छ र कमन सेन्स छ एक सर हेर्यो भने तिमी निन्द्रामा पनि आँखा चिम्म गरेर सबै भन्न सक्छौ यति सामान्य ल छ है केही पनि ठुलो कुरा छैन इट इज भेरी भेरी इजी ठीक छ अब हामी जाउँ फोर्थमा के भन्दै त ल फोर्थमा लेख ल अफ नेगेटिभ इन्डेक्स भन्छ नेगेटिभ पावर भन्न खोजे है यहाँ लेख त ल अफ नेगेटिभ इन्डेक्स अथवा नेगेटिभ पावरको कुराहरु भनेको अब ध्यान दियो सारै सिम्पल जस्तै a को पावर -x छ भने के हुन्छ न 1/a को पावर x धेरै सजिलो कुरा छ मतलब के बुझ्यो पावर नेगेटिभ छ भने के हुन्छ यो अन्डरग्राउन्ड हुन्छ मतलब डिनोमिनेटरमा गयो यसैगरी अब यसको अलिकति साथी पनि छ लाइक त्यो 1/b को पावर -y छ भने के हुन्छ अब यो चाहिँ फेरि माथितिर आउँछ मतलब के बुझ्यो माथि पावर नेगेटिभ भएमा यो तल जाने भयो मतलब न्युमिनेटरमा पावर नेगेटिभ छ भने द क्वान्टिटी गोज अन डिनोमिनेटर पावर सेम तर पोजिटिभमा त्यसैगरी डिनोमिनेटरमा चाहिँ पावर नेगेटिभ छ भने के हुन्छ भने क्वान्टिटी गोज टु द न्युमिनेटर बट पावर मस्ट बी कन्भर्टेड टु पोजिटिभ 1 यति सामान्य कुरा छ है यो सारै बेसिक हो बुझिन्छ है एकदम इजी छ मतलब यसबाट तिमीले के बुझ्यौ त ल नेगेटिभ पावर इज सल्भड बाइ replacing the quantity in its denominator form बुझिन्छ सामान्य छ र स्टेटमेन्टमा यसरी लेखे हुन्छ यसलाई नेगेटिभ पावर is equivalent to quantity to the quantity के हुन्छ त ल shifted to the denominator डिनोमिनेटर फ्रम के भन्नु त ल फ्रम न्युमिनेटर बुझिन्छ विथ के भन्नु त ल विथ पोजिटिभ पावर एन्ड वाइस वर्सा यसले के भन्न खोजे एकदम ध्यान दिएर पढ के भन्छ नेगेटिभ पावर इज इक्वल टु नेगेटिभ पावर भनेको के छ बराबर इक्वल टु लेखे पनि हुन्छ इक्वल लेखे पनि के हुन्न है यसमा सेन्स एउटै हो equal to the quantity shifted to denominator हो नेगेटिभ पावर इन न्युमिनेटर लेखे पनि हुन्छ हजुर हो यहाँ बेटर हुन्थ्यो यहाँ तिमीले थपे भए हुन्थ्यो नेगेटिभ पावर इन न्युमिनेटर ठीक छ के हुन्छ भन्दै त ल a is equivalent to the quantity shifted to denominator यहाँ लेखेछ हामीले त्यही पनि हैन यहाँ लेखेको रहेछ है आवश्यक पर्न त्यसमै ठीक छ यो रातो नलेखे नि हुन्छ विथ पोजिटिभ पावर एन्ड वाइस वर्सा यसको मतलब के हो यहाँ न्युमिनेटरमा नेगेटिभ पावर छ भने यसलाई डिनोमिनेटरमा पोजिटिभ पावर बनाएर सार्नु पोजिटिभ मतलब प्लस लेखिरहनु पर्दैन है अब वाइस वर्सा मतलब उल्टा पनि गर्न सकिन्छ अब तिम्रो के गर्न सकिन्छ भन्दै त ल अब यदि न्युमिनेटरमा पोजिटिभ पावर भएमा डिनोमिनेटरमा नेगेटिभ पावर
अथवा डिनोमिनेटरमा नेगेटिभ भएमा न्युमिनेटर पोजिटिभ, मतलब तलको माथि गरौँला माथिको तल गरौँला, यो भन्न खोजे। अब यो ल्याङ्ग्वेज अलि मिलाएर हेर, म ऱ्यान्डम ऱ्यापिड हान्दैछु, त्यो भएर कहिले यसो ग्रामरसँग अलिकति मिलाएर बुझिदेऊ। हामी म्याथ पढ्दै हो, भाषा होइन लिटरेचर होइन, बट सेन्स चाहिँ लाग्नुपर्छ, एक्सप्लेनेसनमा पनि ध्यान दियो। कहिले ऱ्यापिड लेख्दाखेरि स्पेलिङ गल्ती भइदिन्छ क्या, अनि सर जाबो त्यति पनि स्पेलिङ आउँदैन भन्छन् विद्यार्थीले। अवश्य आउँछ, कहिले ऱ्यापिड गर्दाखेरि कहिले काहीँ खुस्किन सक्छ। म सकेसम्म त्यही पनि नगर्न ट्राई गर्छु, काहीँ भाषा भने कमेन्ट गरिदिइहाल, म इमिडिएटली एपोलोजाइज गरिहाल्छु, सुधारिहाल्छु, त्यसलाई करेक्ट गरिहाल्छु, रेक्टिफाई गरिहाल्छु, ठिक छ है। यसलाई भन्छौँ हामी नेगेटिभ इन्डेक्स। साह्रै सिम्पल छ। एउटा सामान्य इक्जाम्पल हेर, लाइक इक्जाम्पल हेर्छौ भने एकदम सिम्पल छ हेर न, जस्तै 2 को पावर -1 भने के हो, 1/2 हो, साह्रै सिम्पल। अर्को इक्जाम्पल हेर्दा ल 1/5 को पावर -2 भने के हुन्छ, अब 5 स्क्वायर जस्तो भयो नि त, साह्रै सिम्पल। यो के भएको भन, यो न्युमिनेटरमा छ, डिनोमिनेटरमा गइदियो, नेगेटिभ लेख्नु परेन, अब 1 किन लेख्नु हैन। अब यहाँ आएर के छ, डिनोमिनेटरमा नेगेटिभ पावर, अब माथि चढ्यो यो, ठिक छ, नेगेटिभलाई पोजिटिभ बनाएको हो, प्लस लेखिराख्नु पर्दैन, 2 मिन्स पोजिटिभ 2, सामान्य कुरा छ है। यति सजिलो कुरा छ अरे, यो बाल्यकालको कुरा। म बेसिकबाट जान खोजे हो, फ्रम 0 to हेरो, त्यही भएर यस्तो अलिकति अगाडिदेखि लेखाएको है। अब यो हाम्रो 4th पनि सकिहाल्यो, साह्रै सिम्पल छ। अब यसपछि हामी जाउँ 5th मा जाउँ, के भन्दै त ल 5th मा जाउँ। सकेसम्म नोट आरामले बनाऊ, हेर स्क्रिनशटले काम नचलाऊ, ध्यान दिऊ है। मसल मेमोरी भन्ने कुरा पनि हुन्छ, जति लेख्दै जान्छौ त्यति त्यति याद पनि हुन्छ है। अब हामी जाउँ 5 नम्बरमा, लेख 5 नम्बर, यसमा लेख ल अफ जेरो इन्डेक्स है, लेखौ त ल अफ जेरो इन्डेक्स अथवा जेरो पावर है त। मतलब पावर 0 छ भने के गर्ने, साह्रै सामान्य कुरा छ यो। लाइक हेर त ल, a को पावर 0 भने के हो, 1, एकदम सामान्य छ। मतलब के बुझिन्छ, अब स्टेटमेन्ट लेख, म बुझाउँछु है, पहिला लेख मात्रै, कहाँबाट आयो मैले भनिदिइहाल्छु नि। के बुझिन्छ ल भन, एनिथिङ, एनिथिङ मतलब के हो, एभ्रिथिङ होइन नि, फेरि लगभग सबै हो। एनिथिङ मतलब के हो, एक्सेप्ट 0 एन्ड इन्फाइनाइट। अब यो के भन्न खोजे, म बुझाउँछु, पहिला लेख न, एकैछिन रुको जरा, सबर करो, हतार के को सारा हो, एकैछिन रुका, म बिस्तारै हुन्छु, के लेख्दैछु म है। एनिथिङ रेज टु पावर 0 इज इक्वल टु 1, लेख ल, 1 लेखा है, त्यो बुझिहालिन्छ। मतलब कुनै पनि क्वान्टिटीको पावर 0 भएमा के होला रे, 1 होला रे। बट तर लेकिन किन्तु परन्तु एनिथिङ भनेको दुईटा कुरा हुन पाउँदैन, यो 0 र इन्फाइनाइट हुन पाउँदैन। मतलब के हो कि 0 को पावर 0 भनेको 1 होइन, एकदम ध्यान देऊ यसमा, एकदम ध्यान देऊ। त्यसै गरी नै इन्फाइनाइट को पावर 0 पनि के होइन भनिदेऊ, 1 होइन। भन्नु सर कहाँबाट आयो, कहाँ से आया था वो, लाग्यो होला। यो कहाँबाट आयो भन्दाखेरि यसको कुरा हामी अहिले यहाँ होइन, असल म्याथमा हामी कहाँ गर्छौँ न, लिमिटमा कुरा गरौँला। एकदम ध्यान दिऊ कि 0 को पावर 0 किन इन्डिटर्मिनेट फर्म हुन्छ र इन्फाइनाइट को पावर 0 पनि किन इन्डिटर्मिनेट फर्म हुन्छ, हामी यो लिमिटमा पढ्छौँ। यो डिफाइन किन गर्न मिल्दैन, हामी अवश्य त्यहाँ पढ्छौँ। र म प्रुफ गरेर देखाउँला कि यसको भ्यालु किन यहाँ एक्जिस्ट गरिरहेको छैन। अहिले जस्ट म्याथमा यति मात्रै पढ्ने कि जे को पावर 0 पनि 1 नै हो। अब किन हो भन्ला, एकछिन रुको जरा, म यहाँ प्रुफ गरिहाल्छु कसरी हुन्छ। तर यति बुझ्दियो कि एनिथिङमा के पर्दैन रे, 0 पर्दैन र इन्फाइनाइट पर्दैन। फेरि म त यसको त्यति साह्रो युज यहाँ अहिले छैन, हामी लिमिटमै युज गरेर हेरौँला, ठुलो 11-12 मा पनि काम लाग्छ। तर अहिले यति बुझ्दियो कि एनिथिङ मतलब यहाँ हरेक कुरा होइन, 0 र इन्फाइनाइट छोडेर एनिथिङ भन्न खोज्या हो, बुझिन्छ है। कुनै पनि रियल नम्बर भन्न खोज्या होला, 0 बाहेक, बुझ ध्यान दिएर है, यी दुईटा बाहेक क्या कुनै पनि नम्बर, कुनै पनि भेरिएबल मा काम हुन्छ है। अब प्रुफ यहाँ आएर पहिला कहाँबाट आयो, प्रुफ हेर। यो कुरा चाहिँ विद्यार्थीले सोध्ने भएर प्रुफ गरेर देखाउँला कि a को पावर 0 किन 1 हुन्छ। इक्जाम्पल यहाँ आएर लाइक एकदम सजिलो छ, जस्तै a को पावर 0 तिमीलाई भन्यो, ल मलाई भन अब a को पावर 0 भने कसरी आउँछ, पहिले भन न। 0 भने के हो, दुईटा इक्वल क्वान्टिटी घटाउँछौ भने केही पनि बाँकी हुन्न, त्यसलाई 0 भन्ने हो, राइट। अब इक्जाम्पल यहाँ आएर 0 भनेको 1 - 1 लेख्न पाइन्छ पाएन, 1 - 1 लेख्न पाइन्छ। अघि भर्खरको ल नम्बर 1 लगाऊ, के हुन्छ यो, अब a 1 * a - 1 यो गरे भएन, अथवा a1 ल नम्बर 2 पनि आउनु मिल्छ, जस्तै a 1 - 1 भने के हुन्छ, अब a1 डिभाइड बाइ a1 यो पनि गर्न मिल्थ्यो, राइट। अब यसमा अघि भर्खर पढेको ल लाउ त के हुन्छ, a * 1 / a भएन, काटेर के आयो, 1 आयो। यही पनि भइहाल्छ, a डिभाइड a भने कति हो, 1 हो, जसरी प्रुभ गरे पनि भयो। यसको मतलब के बुझ्यो,
पावर 0 भनेको दुटा इक्वल नम्बर घटाएको हो, मतलब a1 इन्टु a माइनस 1 अर्थात a डिवाइड बाई a भने यस्तै हो। यसको मतलब के बुझ्यो भन्दा तल a को पावर 0 भने त्यसो के हुँदो रहेछ, a डिवाइड बाई a नै हो। यहाँ बुझिन्छ नि के भयो, a डिवाइड बाई a हो कि हैन। अब तिमीले यो भन्नु सर 1 माइनस 1 नै किन 0 हुन्छ र, 2 माइनस 2 पनि त हुन्थ्यो। अवश्य हुन्छ, तिमीले ट्राई गर, 2 माइनस 2 गरेर के हुन्छ र, यहाँ 2 माइनस 2 a स्क्वायर डिवाइड a स्क्वायर फेरि पनि 1 नै हुन्छ। के फरक पर्छ र, 1 माइनस 1 मैले हाले, तिमी 2 माइनस 2 हाल, तिम्रो साथीले 3 माइनस 3 हाल्छ, ड्याडीले हाल्नुहुन्छ 4 माइनस 4, हजुरआमाले हाल्नुहुन्छ 9 माइनस 9, जेसुकै हाल सेम क्वान्टिटीलाई डिवाइड गर्छौ नि 1 नै त आउँछ नि, राइट। यसको मतलब के बुझिन्छ, पावर 0 भने के हुँदो रहेछ भन, आफैलाई आफैले डिवाइड गर्नु भन्न खोज्या हो। इक्जाम्पल इरास पराजुली पावर 0 मतलब के हो, इरास पराजुली डिवाइडेड बाई इरास पराजुली, आफैलाई आफैले काट्यो भनेको, अनि 1 आउँदैन त, त्यही भन्न खोज्या हो र। ल अफ 0 इंडेक्स मीन्स एनीथिङ रेज टु द पावर 0 इज 1, ध्यान दिउ। र एनीथिङमा के आउँदैन रे, 0 एन्ड इन्फिनिट। किन आउँदैन हामी हेरौँला फ्युचर क्लासमा, लिमिट आउँदैछ अथवा आवश्यक लाग्छ भने तिमीलाई इरास पराजुली लिमिट थिच अलिअलि भेटिहाल्छौ है, म फ्युचरमा हाल्नेवाला पनि छु है त। ल यहाँसम्म हामीले 5 वटा ल सकायौं, अब एकैछिन रुका, थोरै हल्का सरसफाई गरिहाल्छौ र यसपछि हामी जाउँला 6औं लमा है, अलिकति रुट वाला अब चाहिँ हेर, रेडिकल साइन वाला हेरौं, र यसपछि बेसिक ल अफ इन्डिसेस त सकिहाल्यो है। अब थोरै 6 नम्बर लेख्दियौ, लेख 6 नम्बर ल अफ रूट्स। रूट्स भनेको रेडिकल साइन, रेडिकल साइन ध्यान दिउ। इक्जाम्पल यस्तो भन्नु खोज्छ यहाँ, जस्तै ध्यान दिउ है, n रुट a को पावर m, यसको मिनिङ के हुन्छ, a को पावर m बाई n, यस्तो भन्न खोज्या हो, ठीक छ। अब के गरे सर भन्नु, एकछिन ध्यान दिएर सुन, पहिला राम्ररी सर्ट भन्ने च्याप्टर ध्यान दिउ त ल। हामीले सर्ट्स भन्ने च्याप्टर अलि सुन्या हुनुपर्ने हो है, अब सुन्या छैन भने अब सुनिन्छ बिस्तारै, ध्यान दिउ कि रेडिकल साइन यहाँ पहिला सानो कुराहरु होला, जस्तो 3 र अब के गरौँ त ल 4 रुटमा 61, ल यस्तो छ ल सपोज, ध्यान दिउ यस्तो छ है। अब यसको पाठ पूजाको नाम हेर, अहिले जस्तो ध्यान दिउ कि यो टोटललाई हामी सर्ट भन्छौं, यसलाई मतलब इरेशनल क्वान्टिटी। इरेशनल भने के हो कि डेसिमल पोइन्ट पछाडिको जुन नम्बरहरु आउँछ तिनीहरु कहिले पनि रोकिन्न र फिक्स प्याटर्नमा के हुँदैन, रिपिट पनि होइन। बच्चा पढाइ हुनु पर्ने हो, याद गरौ। पल हामी के भन्थ्यौं त ल, नन टर्मिनेटिङ एन्ड नन रिकरिङ भन्थ्यौं। यस्तो खालको डेसिमल पोइन्ट पछाडिका नम्बरहरु छन् भने, थुप्रा आउँछन् भने यस्तोलाई भन्छौं हामी इरेशनल क्वान्टिटी। र रेडिकल साइन सहित आएको छ भने यस्तोलाई भन्छौं हामी सर्ड। रेडिकल साइन बिना पनि हुन्छ, लाइक पाई, पाई त सुनेकै होला राइट, पाई हैन 3.14 15 92 65 35 89 89 25 38 40, म फेरि भनाइ भने गर्छु 550 भन्दा धेरै है, यही पाई मेमोरी भिडियोमा गएर हेर्न सक्छौ राइट। यो पनि इरेशनल हो, बुझिन्छ। अब यस्तो खालको इरेशनललाई भन्छौं हामी सर्ड भन्छौं। र यहाँ जुन छ 3 बाहिर रुट भन्दा बाहिर आएको छ भने दिस इज नोन एज रेशनल कोफिसिएन्ट। के भन्छ यसलाई, रेशनल कोफिसिएन्ट भन्छ, नाम लेख्न सक्छौ मजाले। र यो साइनलाई हामी के भन्छौं, रुट साइन पनि भन्छौं, र अथवा बेटर हुन्छ रेडिकल साइन। के भन्छ रे यसलाई, रेडिकल साइन भनिन्छ। यो यल लेखा थिए मैले, यहाँ गोलो गर्दा फेरि झुक्केलाउ, रेडिकल साइन भन्छ। र यो भित्रकोलाई हामी के भन्छौं, रेडिक्यान्ड भन्छौं। के भन्छौं रे, रेडिक्यान्ड भन्छौं, रेडिक्यान्ड भन्छौं, ठीक छ। र यो जुन कोप्चा बसिरहेको छ यसलाई भन्छौं हामी अर्डर। के भन्छौं मतलब अर्डर। यो रुटको अर्डर कति हो, 4th रुट भन्छ यसलाई। र सिम्पल यस्तो रुटलाई हामी के भन्छौँ मतलब रेडिकल साइन मात्रै। र यदि यस्तो रुट 2 मात्रै छ भने यसलाई हामी के बुझ्छौँ, स्क्वायर रुट हो। स्क्वायर रुट मतलब यहाँ 2 हुनुपर्ने हो। अब यहाँ 2 छ भने हामी नलेखिकन डाइरेक्ट हामीले यस्तो पनि लेख्न सक्छौं, बुझिन्छ। अब यसबाट के बुझ्यो, रुट 2 को मिनिङ त्यसो के हुन्छ मतलब 2 को पावर 1/2 यस्तो भन्न खोज्या हो। कहाँबाट आयो मतलब, यहाँ छ 1, 2 को पावर केही पनि छैन भने 1 छ, र यहाँ छ कोप्चामा 2। अब यसलाई हामी कसरी सल्भ गर्छौँ मतलब, भित्रको पावर डिवाइड बाई अर्डर। के गरिन्छ भने भित्रको पावर डिवाइडेड बाई अर्डर, यसरी सल्भ गर्ने भन्न खोज्या हो। यहाँ पनि त्यही भयो नि त। अब भित्रको पावर के छ भने बेस के छ a, यहाँ बेस सेमै हुन्छ। भित्रको पावर के छ m, भित्रको पावर माथि, अर्डर कहाँ भन तल। रेडिकल साइनलाई गायब गरिदियो मतलब यसलाई हामीले फ्र्याक्सनमा चेन्ज गरे जस्तो भयो, बुझिन्छ। यसरी हामी रुट्सलाई सल्भ गर्छौं। रेडिकल साइन यसरी सल्भ हुन्छ। मतलब के बुझ्यो भने त ल, अब रेडिकल साइन इज इक्वल टु के भन्छ भने अब बेस रेज टु द पावर गिवन पावर, ठीक छ, अथवा रेडिक्यान्ड रेज टु द गिवन पावर डिवाइडेड बाई इट्स अर्डर
बुझ्यो है के भन्छ अर्डरले चाहिँ डिभाइड गर्छ अर्डर भनेको जे यो कोप्चामा छ यसले डिभाइड गर्छ अब यहाँ त्यसमा के हुन्छ अब 61 को पावर 1/4 अनि यहाँ 3 त मल्टिप्लाई गर्ने पर्छ तल बेसमा यसलाई सल्भ गर्दा यस्तो हुन्छ है 3 सधैं छ अनि 61 भित्र पावर के पनि छैन भने के छ 1 छ तल के जान्छ अर्डर जान्छ है यस्तो हुन्छ सल्भ गर्दा बुझिन्छ यसको रिप्रेजेन्टेसन यो हो भन्न खोजेको के यो लेख्नु र यो लेख्नु एउटै हो सिम्बल मात्रै हो र यो सिम्बललाई वर्ल्ड वाइड मानिन्छ म्याथले यसरी काम गर्छ बुझिन्छ है सारै सिम्पल कुरा छ ध्यान देऊ भयो यसको मतलब यसको अब स्टेटमेन्ट तिमी आफै लेख्नु है अब धेरै भरिहाल्यो बुझिन्छ स्टेटमेन्ट के लेख्नु पर्ने हो ध्यान देऊ त ल थोरै ध्यान देऊ के भनिन्छ वहाँ त ल nth root of a radicand is equal to के हुन्छ त ल radicand raised to its power divided by order of the root बुझिन्छ है के भन्छ त ल nth root of a radicand is equal to the radicand itself raised to its power divided by order of the root or the order of the radical sign बुझिन्छ मैले जे भने यसलाई चट्टा ल्याङ्ग्वेजमा लेख्न सकिहाल्छौ दिस इज भेरी सिम्पल बुझिन्छ यसरी हामी यसलाई भन्छौं ल अफ रुट्स एकदम ध्यान दिनु सामान्य सामान्य कुरा छ तर पछि यो धेरै चाहिन्छ र यो यदि बुझिरहेको छैनौ भने ठुलठुलो क्वेशन कहाँबाट सल्भ हुन्छ है बिग्रिहाल्छ अटोमेटिकली अब ध्यान दिएर राम्रो हेर म तिमीलाई के एक दुईटा क्वेशन देखाउँछु र तिमीले कमेन्टमा भन्ने कि म कुन लको हेल्पबाट लेख्दै छु के सानो क्विज जस्तो खेलौं है त ल फर्स्टमा यहाँ आएर लाइक फर्स्टमा हेर्दै त ल जस्तै ए बी को पावर सी हुन्छ भने एसी बीसी हुन्छ यो कुन ल लगाएको अथवा कुन लहरु लगाएको कहिलेकाहीँ धेरै ल पनि लाग्न सक्छ अर्को एक्जाम्पल 2 मा हेर्दै त ल जस्तै a बाइ b स्क्वायर गर्छु ल पावर d गरेर यस्तो गरे भने के हुन्छ भन्नु त अब यो a को पावर d बाइ के हुन्छ b को पावर 2d होला यो कहाँबाट आयो यो कस्तो ल हो ध्यान देऊ कुन ल लगायो कुन लहरु लगायो मलाई एकचोटी इन्फर्म गरिदिऊ है अब अर्को एकचोटी हेर त ल जस्तै x को पावर रुट अन्डर a बाइ b y छ भने यस्तो छ ल पावर हो है त्यो b को पावर y हो भने यसलाई यसै सल्भ गरिन्छ र अब यहाँ a को पावर 1/x अपन b को पावर y/x होला y/x होला यहाँ कुन ल लाग्यो ध्यान दिऊ यसमा के गर्यो भने त ल a को पावर पनि c b को पावर पनि c यसमा के गर्यो a को पावर d b को पावर 2 * d भो कहाँबाट भो र माथिको माथि नै छ तलको तल नै छ यो कुन कुन ल लगाए मैले यसमा र यसमा हेर्दै त ल अब हेर रेडिकल साइन x भनेको अर्डर भो a छ तल b को पावर y छ अब के गर्यो भने a को पावर 1/x भइराछ किन यहाँ 1 छ नि त के पनि छैन भने a को पावर 1 छ तल जाऊ b पावर y छ अटोमेटिकली y को मुनि x राखे अब माथि a वाला माथि नै a छ तल b वाला तल नै b छ यो कुन कुन ल लगायो 6 वटा लमा एक्जाम्पल 1 मा कुन कुन ल लागिराछ 2 मा कुन कुन ल लागिराछ 3 मा कुन कुन ल लागिराछ मलाई एकचोटी कमेन्टमा इन्फर्म गरिदेऊ र म लास्टमा एन्डमा केही टाइम पछि धेरैले कमेन्ट गरिसकेपछि म यसको एन्सर पनि लेखेर कमेन्टमा पिन गरिदिउँला अथवा डिस्क्रिप्सन सेक्सनमा गएर हेर्न सक्छौ ठीक छ यसरी हामीले एकदमै नै बेसिक लको बारेमा कुरा गर्यौं यो जति सिम्पल लेक्चर इन्डिसेसमा केही पनि हुँदैन अब यसपछि हामी लेक्चर 2 मा जाउँला केही सानो सानो क्वेशन गरौँला तर म एकदम ट्रिकी खालको क्वेशन लिएर आउँछु डाउट केही पनि रहन्न र लेक्चर 3 मा लेक्चर 4 मा हायर लेभलको क्वेशन पनि लिएर आउँछु त्यो दिल गार्डन हुन्छ र धेरै खतरा हिसाब गरौँला बट तर लेकिन किन्तु परन्तु सुरुवात भनेको एकदम बेसिकबाटै गर्नुपर्छ त्यही भएर आज अलिकति बेसिकको पनि कुरा गरियो ठीक छ अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र मलाई विद्यार्थीले धेरै सपोर्ट गरिरहेका छन् आई एम भेरी मच ग्रेटफुल फर यु रिगार्डिङ दैट केस है र त्यसपछि फ्युचरमा पनि यस्तै सपोर्ट कायम रहन्छ भनी म भरपुर आशा राख्दछु ठीक छ अब आजको लेक्चरमा हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार Bye bye.